नमस्कार टप 10 न्यूज मा स्वागत छ म जयन्ती पुरासैनी सुरु गरौं दिन भरका प्रमुख 10 समाचार वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 जना सांसदहरूलाई कारबाही गर्ने एमाले संसदीय दलको निर्णय अन्ततः एमाले फुटको संघारमा सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको सशक्त प्रतिवाद गर्ने स्थायी कमिटी बैठकको निचोड एकलौटी निर्णय तत्काल फिर्ता लिन एमाले ओली पक्षलाई नेपाल पक्षको दबाब फिर्ता नलिए जुनसुकै निर्णय पनि लिन बाध्य हुने चेतावनी नेपाल पक्षद्वारा नयाँ दल दर्ता गर्ने तयारी सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने प्रावधान एमाले माधव नेपाल पक्ष र जसपा महन्त ठाकुर पक्षलाई राहत अफगानिस्तानमा रहेका नेपालीको अमेरिकाद्वारा उद्धार 118 जना नेपाली मंगलबार काठमाडौँ आइपुगे ज्यान जाने जोखिमबाट फुत्किन पाएको प्रति उनीहरू खुशी झापा स्थित गिरीबन्धुटी स्टेट प्रणालीको स्वामित्वमा रहेको जग्गाको सट्टा पट्टा सम्बन्धी मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सरकारलाई संसदीय समितिको निर्देशन ओली सरकारले गैर संवैधानिक निर्णय गरेको ठहर निर्णय भूमि व्यवस्था ऐन र भू उपयोग ऐन प्रतिकूल रहेको दावी सर्वोच्च अदालतद्वारा न्यायिक क्षेत्रमा प्रयोग भएका विभिन्न सामग्रीहरूको संरक्षण गर्न न्यायिक संग्रहालय स्थापना फैसला आदेश तत्कालीन न्यायाधीशहरूले प्रयोग गरेका पोशाक लगायतका विभिन्न 15 प्रकृतिका 350 वटा सामग्रीहरू संग्रहालयको प्रदर्शनीमा जिता नदीमा आएको बाढीले तटबन्ध बगाउँदा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका 150 घर डुबानमा बाढीले फुसको संरचना भएका 6 वटा घर समेत भत्किए राहत प्रदान गर्न पहल सुरु गरिएको गाउँपालिका अध्यक्ष सतीश सिंहको भनाई पछिल्लो 24 घण्टामा नेपालमा थप 2456 जनामा कोरोना संक्रमण थप 1929 जना संक्रमण मुक्त पछिल्लो 24 घण्टामा 27 जनाको ज्यान गयो अफगानिस्तानको राजधानी काबुल विद्रोही तालिबानी समूहले कब्जा गरेसँगै 20 वर्षपछि तालिबानी सत्तामा सन् 2001 अमेरिकी फौज अफगानिस्तान पसेसँगै सत्ताच्युत भएको तालिबानको पुनरागमन साफ च्याम्पियनसिप फुटबलको तयारीका लागि बन्द प्रशिक्षणमा रहेको नेपाली फुटबल टोलीबाट दोस्रो चरणमा 28 खेलाडी छनौट 10 खेलाडी भने बाहिरिए 13 संस्करणको साफ आगामी असोज 15-देखि 27 गतेसम्म मालदिव्समा हुने टप 10 न्युज आजलाई यति नै नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार